यो समाज ध्वस्त बनाउनका लागि बनाएको एउटा कुरा चाहिँ रक्सी हो मान्छेलाई नर्मलबाट एब नर्मल बनाउनुलाई डाउने हो एउटा नर्मल मान्छेलाई एब नर्मल बनाउनु पर्यो तरिका कसरी भन्नु नि त अब भने त्यसलाई लठाउने कुरा खाने हो त त्यसै कारण तपाईँ एउटा रक्सी खाएको मान्छे हेर्नुहोस् एकछिनसम्म भलादमी भइरहेको हुन्छ तिन पेक रक्सी खाएपछि पानको पात भन्दै उठिहाल्छ उसलाई लाज छैन घिन छैन डर छैन फेरि रक्सीको असर सिधेपछि फेरि लाज लायो उसलाई त तपाईँ एउटा लाज नलाग्ने मान्छेलाई के अरे लाज लाग्ने मान्छेलाई नलाग्ने गएर बनाउने त तपाईँको खुट्टो भाँच्यो दुख्यो दुख्नै पऱ्यो नि खुट्टो भाँचियो दुख्नु परेन दुख्नु पऱ्यो नि तर तपाईँलाई मैले ड्र खुवाइदिएँ लठाउने कुरा खुवाइदिएँ त्यसले चेतना लट्यो चेतना लटेपछि मरे मर्या मान्छेलाई दुख्छ मर्या मान्छेलाई चिलाउँछ मर्या मान्छेलाई पिर लाग्छ अनि पिर नभएर डिप्रेसनको औषधि भयो नचिलाउने भएर एन्टी एलर्जी भयो नदुख्ने भएर के अरे किलर भयो त्यसकारण ड्रग खाने भनेको मर्ने हो फर्के त्यो सास क्लिनिकल्ली बाँचेको छ तर अनुभूतिको हिसाबले मरिसक्यो स्वाह कुट्न सक्छ माया छैन आफ्नै घर ल्याएपछि लगाएर दिनसक्छ आफ्नै ल्यापटप लगाएर बेच्न सक्छ निर्णय गर्ने क्षमता छैन इन्टेलिजेन्स प्रयोग गर्ने छैन बहुसँगै झगडा गरिरहेछ त त्यसै कारण नर्मलबाट कहिलेकाहीँ अब नर्मल बनाउनु पर्छ जस्तो तपाईँलाई एक्सिडेन्ट भयो खुट्टो माथि यति दुख छ कि तपाईँ नर्मल्ली सहनै सक्नु भएन भने तपाईँलाई एकछिनका लागि एब नर्मल बनाउनु पर्यो अपरेसन गर्नलाई एब नर्मल बनाउनु पर्यो काट्दा पनि नदुख्ने नर्मल होइन नि एब नर्मल हो नि त त्यस कारण डिप्रेसन भने के त मलाई एउटा चिन्ता छ चिन्ता नर्मल हो त कज होला नि त चिन्ताको तर म कज चाहिँ ह्यान्डल नगर्ने अनि चेतनालाई ब्लक गरिदिने मारिदिने चेतनालाई अनि चेतना मरेको बेला मैले मेरो पिर थाहा पाइनँ म ह्याप्पी भएँ अरे कहाँबाट ह्याप्पी भयो त्यो त चेतनाले फङ्सन पनि नगरे हो त त्यस कारण नर्मलबाट mm. एब नर्मल लैजानको लाग लागि ड्रग खुवाउनु पऱ्यो त्यसै कारण पहिला पहिला लडाइँमा एउटा देशले अर्को देशलाई जित्नु पऱ्यो भने रक्सी खुवाउँथ्यो पहिला रक्सी खुवाउने बित्तिकै मिलिट्रीलाई जित्न कति सजिलो छ काठमाडौँकै कुरा गर्नु पृथ्वीनारायण शाहले दुईचोटि हारे होइन तेस्रोचोटि रक्सिकाको दिन खोजेर इन्द्र जात्रा खोजेर सबै मिलिट्रीहरू रक्सिका रु� बेला उठ्नै नसक्ने हिँड्नै नसक्ने दिमागै लाउँछ दनादन मार्थ्यो लिदियो त देशै लिदियो त देशै लिदियो त त्यसै कारण यो जुन लठाउने कुरा छ नेपालमा सबभन्दा खतरा रक्सी रक्सीमा मतुवाला जात भने शुर, शुर। के त भन्दा शासकहरूले जो शासनमा थिए उनीहरूले अरू जातलाई माथि आउन नदिनको लागि ड्रग एडिट बनाउनु पर्यो त्यो बेलामा ब्राउन सुगर साउन सुगर थिएन अनि उनीहरूले रक्सी खुवाइदिएर के भनिदिए तपाईँहरू मतुवाला जात हो खानुहोस् भनिदिए काहीँ मतुवाला पनि जात हुन्छ कुनै यस्तो जात हुन्छ जसले नखाने जसले रक्सी खानु मिल्ने कसले बनायो उहाँहरूले बनायो र दुईमा गाँझा बहुत डेन्जर गाँझा गाँझामा टिएचसी भन्ने लठाउने कुरा बिक्छ र न्युरोटोक्सिक छ न्युरोटोक्सिक भनेको गोमन सर्पमा जे बिक्छ गाँझामा त्यही छ न्युरोटोक्सिक ठ्याक्कै न्युरोटक्सिक छ र एकचोटि गाँझा खाने बित्तिकै भी वान बी टू भी थ्री सिडी के फ्लोरि एसिड बोटिन क्याल्सियम म्याग्नेसियम भन्ने सत्रवटा भिटमिन नष्ट हुन्छ त्यो पावरलेस भइहाल्छ खाएको जिउमै लाग्दैन दुब्लाउनु थालिहाल्छ जब तपाईँको शरीरमा पानी पुगेन प्यास लाग्छ खाना पुगेन भोक लाग्छ शक्ति नभएपछि जिउ कर्कर खान्छ रातभरि निर लाग्दैन सो इफ यु कुड नट स्लिप एट द नाइट इन द मर्निङ यु कुड नट वेकअप बिहान उठ्नै नसक्ने हुन्छ त्यसपछि सारा उसका पढाइ सढाइ छुट्छ किनकि शरीरै उठ्न सक्दैन र त्योभन्दा पनि डेन्जर गाँजाले मेन्टल रेकर्ड बिगार्दिन्छ मेन्टल रेकर्ड भने के हो भन्दा हामी आँखा चिम्ले पनि धरारा भन्यो भने पनि धरारा देखिहाल्छौँ हामीहरू के अरे नारायणीको पुल भने नारायणी पुल आइहाल्छ ती कुराहरू हामी देखिहाल्छौँ जुन कुरा हामीले रेकर्ड गरेका छ आँखाले कानले नाकले अथवा जिब्रोले रेकर्ड नगरेको कुरा देखिन्न मेरो घरमा अहिले कस्तो तन्ना छ भन्नुहोस् त भने देखिन्न तपाईँले त रेकर्ड गरेका छैन अब यो रेकर्ड गरेको कुरा पढाउँदाखेरि जुन मास्टरले पढाउँछ यहाँ रेकर्ड गर्छ जाँचमा हामीसँग किताब छैन रेकर्ड तान्छौँ तर गाँजा खाने बित्तिकै यहाँ बादल लाग्छ रेकर्डै हुँदैन पढेको भित्रै जाँदैन पढेको बाहिर निकाल्नै छँदैन फेल हुन्छ संवेदनहीन हुँदै गएपछि पछि एउटा रेकर्ड तान्नमा अर्को रेकर्ड तान्दिन्छ जस्तो उसले बाघ गाँग के अरे उसले चाहिँ आमा सम्झिन खोजेकोमा बाघ सम्झ्यो बाघ आउँछ अनि आमालाई बाघ देख्छ त्यो भनेको हेलोसिनेसन बौला र तपाईँले हेर्नुभयो भने नाइन्टी नाइन पर्सेन्ट बौलाहरू हिस्ट्रीमा गाँजा खा हुन्छ जानुहोस् गाउँ गाउँ हेर्नुहोस् र कुनै पनि मान्छे बच्चाहरू अहिले यु युवा बच्चाहरू एक्लै बोलिरहेछ एक्लै हाँसिरहेछ भनेको अर्कै रेकर्ड तानिरहेछ बुझे हुन्छ यसको हिस्ट्री गाँजा छ गाँजाले आउने समाज ध्वस्त पारिदिन्छ दोस्त संवेदनहीन न माया न दया न प्रेम न स्ना जोगीले गाँझा खानै पर्यो जोगीले किन गाँझा खानु पर्यो त किनकि की घर छोड्दा माया लाग्छ माया लाग्नु भएन जङ्गलमा बस्दा डर लाग्छ डर लाग्नु भएन राति लामखुट्टेले टोक्छ झुल छैन दुख्नु भएन माग्नुपर्छ लाज हुन्छ लाज हुनु भएन अनि लाज सरम यो साराबाट ब्लक कसरी गर्ने त गाँछा खाइदिने सिद्धि मरे मान्छे लाज लाग्दैन नि मर्ने त भने सबले मार्दैछ अब यो गाँझा खानले आउने समाज मर्ने मृत मान्छेहरू हुन्छ जसले न घरको रेस्पोन्सिबिलिटी लिन्छ न पारिवारिक जवाफदेखि शारीरिक रूपले विक कमजोर हुँदै जान्छ तेस्रो नेपालमा दु दिएको चाहिँ डाक्टरको औषधिमा निन्द्रा लाग्ने औषधि खोकीको औषधि एलर्जीको औषधि दि, डिप्रेसनको औषधि पेन किलर यो चाहे सुईको रूपमा होस् चाहे ट्याब्लेटको रूपमा होस् केही मतलब छैन यिनीहरूमा लठाउने कुरा छ अब डिप्रेसनको पनि औषधि हुन्छ डिप्रेसन देयर इज सम कज म चिन्तित भएँ देयर इज सम रिजन सो ह्यान्डल द रिजन मेरो सोहानले मलाई छोडेर गयो भने ह्यान्डल गर्ने तरिका के होला स्वाहिनी फर्काउने अथवा नयाँ स्वाहिनी ल्याउने वा स्वास्नी नभइकन भए पनि अब ट्याब्लेट खाएर चेतना मारेर सोहानले बिर्सिया चाहिँ त्यो चाहिँ के हो त त्यो समाधान हो यो खाने बित्तिकै के भयो म छ घन्टा सुहासनी त बिर्सेँ तर बी वान बी टू बी थ्री सिडी फ्लोरिक एसिड त गयो अब गइसकेपछि बिस्तारै मलाई जिउ कर्कर खाएर निद्रा नलाग्ने भएपछि सुत्नकै लागि लठाउने कुरा खानु पर्यो स्मल एमाउन्ट अफ ड्रग्स मेक्स पिपल एक्टिभ सिम्पल कुरा बुझ्नु पर्यो लठाउने कुरा थोरै दियो भने एक्टिभ हुन्छ जस्तो तपाईँले थोरै लठाउने कुरा खाने बित्तिकै मुटुले देखेको बिखा बिखायो फाल्नु पर्यो मुटु, मुटु छिटो चल्यो रक्त रक्तसञ्चार हाई भयो त्यसलाई पसिनाबाट फाल्नु पऱ्यो भनेर त्यस कारण एक्टिभ भयो रक्त रक्तसञ्चार हाई हुँदाखेरि रातो रगतको सेलले त अक्सिजन बोक्ने भयो बढी अक्सिजन आयो उसलाई फुर्ती आयो ऊ नाच्यो ऊ फाइट खेल्यो त्यसमा तिन पेग रक्सी दिनुहोस् बडा एक्टिभ हुन्छ स्मल एमाउन्ट अफ ड्रग्स मेक्स पिपल एक्टिभ बिग डोज मेक्स पिपल इनएक्टिभ पाँच पेग दिनुहोस् त सुत्छ इनएक्टिभ भयो अब लार्ज डोज मेक्स पिपल अनकन्सियस अझ बढाइदिनुहोस् न बेहोस भइहाल्छ त्योभन्दा बढी दिनुहोस् शरीरले धान्न नसकेपछि सबभन्दा सानो नसा टाउको भित्र चाहिँ त्यो फुट्छ त्यसलाई हामीले ओभरडोज भन्यौँ त्यस कारण घुमन सर्पले टोक्दा एकैचोटि ओभरडोज हुन्छ किनकि उसको एक थोपा बिखमा त्यति धेरै लठाउने कुरा छ कि हाम्रो शरीरले त धान्नै सक्दैन अब घुमन सर्वले मार्दिनँ म ब्राउन सुगरले मार्छु भन्यो भने तिन चम्चा दिनुहोस् होइन यसले पनि मार्दिनँ म त स्लिपिङ ट्याब्लेटले मार्छु बस दसभन्दा माथि दिनु मरिहाल्छ त्यसकारण गुमन सर्पले टोकाउनु भनेको र रक्सी तिन बोतल खुवाउनु भने एउटै त हो नि इफ यु यु लभ वाट डुइङ एन्ड टर्न अन नोटिफिकेसन This program is brought to you by Via Studios.